प्रस्तुत छ 2077 साल कार्तिक 25 गते मंगलवार को दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्रहरु नमस्कार। सदा चाहिँ आज पनि म गोविन्द भण्डारी तपाईहरु सामु उपस्थित भइसकेको छु आजको राशिफल लिएर। दर्शक मित्रहरु, तपाई हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनु होला। तपाईले हाम्रो यस राशिफल हेर्दै गर्दा हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो यस जीजीटीभी ज्योतिष च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै आउने बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन अन गर्न नभुल्नु होला। दर्शक मित्रहरु, हाम्रो यस च्यानलमा हामीले दैनिक राशिफलसँगै साप्ताहिक र मासिक राशिफल पनि ल्याउने गरेका छौँ र सँगै तपाईँलाई ज्योतिषीय सामग्रीहरू दैनिक जीवनमा उपभोग हुने कार्यक्रमहरू पनि ल्याउँदै गरेका छौँ। हेर्नुभएको छैन भने हाम्रो यस च्यानलमा गएर हेरिदिनुहोला र प्रतिक्रिया पनि दिनुहोला। हाम्रो यस प्रस्तुतिलाई धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याउनको लागि सेयर गर्न नबिर्सिनुहोला। यही अनुरोधसँगै लागौँ आजको प्रस्तुतितर्फ। प्रस्तुतिको सुरुमा रहेको छ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्बत 2077 साल कार्तिक 25 गते मंगलबार, तदनुसार ईस्वी सम्बत 2020 नोभेम्बर 10 तारिक, प्रमादि नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु चन्द्रमान अनुसार कार्तिक कृष्ण पक्षको दशमी तिथि रात्रि 10:38 त्यसपछि एकादशी तिथि रहनेछ। नक्षत्र पूर्व फाल्गुनी नक्षत्र रात्रि 3:02 त्यसपछि उत्तर फाल्गुनी नक्षत्र रहनेछ। विष्कुम्भादि योगमा ऐन्द्र योग रहनेछ रात्रि 8:10 त्यसपछि वैगिर्ति योग रहनेछ। आनन्दादि योगमा धुम्र योग रहनेछ भने करणमा अणिजकरण बिहान 10:30 त्यसपछि बवकरण रहनेछ। श्री सूर्य तुला राशिमा, चन्द्रमा सिंह राशिमा अहोरात्र व्याप्त रहनेछ। चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ श्वेत रङ, बारसुल उत्तर दिशा, कालराउ पश्चिम दिशामा। सूर्योदय बिहान 6:22 हुनेछ भने सूर्यअस्त बेलुका 5:12 हुनेछ। अब लागौँ आजको लागि अशुभ समयतर्फ। राहुकाल समय दिउँसो 3:34 5:16 रहनेछ। यमगण्डकाल दिउँसो 3:34 बेलुका 5:16 नै रहनेछ। अब लागौँ आजको लागि शुभ समयतर्फ। चर समय बिहान 8:45 10:27 रहनेछ। लाभ समय पूर्वाह्न 10:28 12:10 रहनेछ। अमृत समय दिवा 12:11 1:52 रहनेछ। लाभ समय बेलुका 8:16 9:34 रहनेछ। शुभ समय बेलुका 10:52 12:10 रहनेछ। आजको लागि तपाईँले कुनै पनि नवीन काम कार्य गर्दै हुनुहुन्छ भने पूर्व दिशा फर्केर आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनु शुभ हुनेछ। आजको लागि शुभ रङ हल्का रातो र सेतो रङ रहेको छ। मेषदेखि मीनसम्मका 12 राशि हुने व्यक्तिले माथि बताएको कुराहरूलाई याद राखेर कार्यको आरम्भ गर्दा सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष कारण परेर अपर्चट जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा गुड, चिनी अथवा गुलियो वस्तु खाएर यात्रामा निस्किँदा शुभ हुने मान्यता रहेको छ। माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार बनाई तयार पारिएको छ। त्यसकारण कम्तीमा 15 मिनटको समयलाई छोडेर बिचको समयलाई लिनुहोला। आज जन्मे शिशुको सिंह राशि रहन्छ। जन्मठाउँ अनुसार नामाक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोस्। शिशुको नामाक्षर बताइनेछ। यससँगै आजको लागि पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्रहरू, तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँलाई आफ्नो राशि अहिलेसम्म पनि थाहा छैन भने तलको कमेन्ट बक्समा जन्म समय र जन्म स्थान तपाईँले कमेन्ट गर्नुभयो भने तपाईँको राशिको नाम के हुन्छ, तपाईँको राशि कुन हुन्छ भनेर हामीले रिप्लाई गर्नेछौँ। दर्शक मित्रहरू, तपाईँको राशिफलमा यदि तपाईँको राशिफल नराम्रो छ र राम्रो भए तापनि तपाईँले कुनै पनि नयाँ काम कार्य सुरु गर्दै हुनुहुन्छ भने शुभलाभ अमृत समय, जुन हामीले यस पञ्चाङ्ग खण्डको अन्तिममा बताइसकेका छौँ, शुभलाभ अमृत समयमा तपाईँले कुनै पनि नयाँ काम कार्य सुरु गर्नुभयो भने तपाईँले प्राप्त गर्ने फलभन्दा बढी फल प्राप्त गर्ने, तपाईँले
गरेको काम कार्य बिग्रने आँटेको थियो भने पनि शुभलाभ अमृत समयमा सुरु गर्नुभयो भने त्यसबाट प्रतिफल राम्रो आर्जन गर्न सकिने, प्रतिफल राम्रो प्राप्त हुने भएको हुँदा तपाईँले कुनै पनि काम कार्यलाई शुभलाभ अमृत समयमा सुरुवात गर्दा तपाईँको लागि उपयुक्त रहन्छ। शुभलाभ अमृत समय अनुसार तपाईँले दैनिक काम कारबाहीको सेड्युल बनाएर काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईँको दिन उपलब्धिमूलक रहनेछ। दर्शक मित्र, तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन पनि अन गर्नुहोला। लागौँ आजको प्रस्तुतिको दोस्रो चरण, आजको राशिफलतर्फ। राशिफलको सुरुमा रहेको छ मेष राशि। मेष राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको आजको दिनमा तपाईँको राशिदेखि पाँचौँ स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। त्यस कारणले तपाईँलाई चन्द्रमा ग्रहका प्रभावले गर्दा कलात्मक कार्यको प्रशंसा हुनेछ, सद्बुद्धिको प्राप्तिको योग बन्नेछ, योजनाबद्ध रूपमा काम कार्यलाई आरम्भ गर्दा सफलता मिल्नेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने व्यापार व्यवसायबाट तपाईँलाई उपलब्धि मिल्ने उत्कृष्ट दिन बन्नेछ। आफन्तजनसँग रमाइलो जमघटको योग समेत बलियो रहेको देखिन्छ। तपाईँको काम गर्ने शैलीको चर्चा चल्नेछ, तपाईँका प्रशंसकहरू बढेर जानेछन्। समर्थकहरूको उचित साथ समर्थन मिल्दा महत्त्वपूर्ण कार्यको आरम्भ समेत हुनेछ। प्रतिष्ठित व्यक्तिसँग मित्रता गाँसिनेछ, थालेका अधिकांश काम कार्यले पूर्णता पाउनेछन्। तपाईँले आजको दिनमा थालेका काम कार्यले भविष्यसम्म लाभ लिन सकिने, भविष्यसम्म प्रतिफल लिन सकिनेछ। सन्तान पक्षको सहयोग एवं साथ मिल्नेछ भने मनमा खुसी रहनेछ। आश मारेर बसेका काम कार्यले समेत सफलता मिल्दा फुरुङ्ग भइनेछ। अघिदेखि विवादित बनेर रोकिएर रहेका काम कार्यले समेत गति लिने खालको समय रहेको छ। इज्जत प्रतिष्ठामा वृद्धि विकास हुनेछ भने सामाजिक कार्यबाट समेत मान सम्मान मिल्नेछ। अध्ययनमा रुचि बढ्नेछ, विद्यार्थीवर्ग हुनुहुन्छ भने अध्ययन क्षेत्रमा रुचि बढ्नेछ। अध्ययन क्षेत्रको लागि समेत आजको दिन उपलब्धिमूलक रहने देखिन्छ। अरू दिनमा विरोध गर्ने व्यक्तिहरू समेत मेलमिलापको वातावरणमा आउन बाध्य हुनेछन्। तपाईँ नोकरीमा लाग्ने व्यक्ति हुनुहुन्छ भने समेत तपाईँको लागि आजको दिनमा तपाईँको समर्थकहरूको साथ सहयोगले गर्दा तपाईँको काम गर्ने शैलीको चर्चा हुनेछ, तपाईँले गरेका कामहरूले पूर्णता पाउनेछन्। समग्रमा हेर्दा तपाईँको दिन प्रगतिकारक नै रहने देखिन्छ। सही समयको उचित लाभ उठाउनुहोला। तपाईँले आजको दिनमा परिवारको साथ सहयोग लिएर काम कार्यलाई अगाडि बढाउँदा तपाईँको लागि प्रतिफलदायी रहने देखिन्छ भने सबैसँग सल्लाह लिएर काम कार्यलाई निहालेर मात्रै काम कार्यमा अगाडि बढ्नुहोला। मेष राशि हुने तपाईँलाई सदैव राशि स्वामी मङ्गल, शुभ रङ गाढा रातो। शुभ राशि मिथुन र कुम्भ, शुभ अङ्क 3 र 11, इष्टदेव लक्ष्मीनारायणको युगल जोडी, मन्त्र ओम लक्ष्मीनारायण नमः, दैनिक बिहान 8 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृष राशितर्फ। वृष राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको आजको दिनमा अनावश्यक कार्यमा मन जानेछ। विशेष गरी आजको दिनमा स्वास्थ्यमा केही समस्या देखिन सक्छ, आर्थिक लगानीमा समेत केही चनाखो हुनुपर्ने देखिन्छ। आर्थिक लगानीले समेत केही पछिसम्म असर पुर्याउने हो कि आर्थिक लगानी डुब्ने हो कि भन्ने खालको समय देखिएको छ। आर्थिक लगानी गर्नुपर्दा सोच विचार गरेर मात्रै गर्नुहोला। नवीन कार्यको थालनी गर्दा आजको दिनमा विशेष चनाखो रहनुपर्ने आवश्यक देखिन्छ। प्रतीक्षित नतिजामा असफल भइनेछ भने समयलाई चिन्न नसक्दा महत्त्वपूर्ण अवसर फुत्किन सक्छ। सजग रहनुहोला, आजको दिनमा संयम भएर नआतिकन काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। अरूको प्रलोभनमा पर्दा आर्थिक नोक्सानी समेत बेहोर्नुपर्ने हुनसक्छ। अरूको प्रलोभनमा नपर्नुहोला, आफ्नो दैनिक काम कार्यमा नै अगाडि बढ्नुहोला। मनोरञ्जनमा भुल्नाले महत्त्वपूर्ण काम कार्यलाई समेत समय पुग्ने छैन, महत्त्वपूर्ण काम कार्यलाई समेत अगाडि बढाउन सकिने छैन। अनावश्यक खर्चभार समेत थपिनेछ। सहयोगी बनेर लुट्ने व्यक्तिहरूको कमी हुने छैन। झट्टै अरूको विश्वास नगर्नुहोला, अरूको विश्वासमा पर्दा आजको दिनमा तपाईँलाई नकारात्मक प्रभाव पर्ने, आफैलाई घाटा पर्ने खालको समय रहेको छ। हात हतियारको प्रयोग गर्दा अलि सावधान रहनु आवश्यक देखिन्छ। धन रकम हराउने अथवा चोरी हुने सम्भावना समेत प्रबल रहेको छ। त्यसैले आफू सुरक्षित रहनुहोला, आफ्नो माल सामानलाई सुरक्षित राख्नुहोला। प्रयत्न गर्दा गर्दै पनि असफल भइन सक्छ। नयाँ योजना भन्दा पनि दैनिक काम कार्यमा नै व्यस्त रहनु, दैनिक गर्दै आएका काम कार्यमा नै व्यस्त रहनु तपाईँको लागि उचित रहन्छ।
तपाईले आजको दिनमा कुनै पनि कामकार्य गर्नुपर्नेछ, कुनै पनि कामकार्यमा अगाडि बढ्नुपर्नेछ भने ओम विष्णुवे नमः भन्ने मन्त्र 22 पटक उच्चारण गरेर कामकार्यमा निस्किनु भयो भने केही हदसम्म तपाईलाई सफलता मिल्ने, केही हदसम्म तपाईको दिन शुभ रहनेछ। तपाईले आजको दिनमा नयाँ कामकार्य अगाडि नबढाइकन दैनिक कामकार्यमा नै व्यस्त रहनु तपाईको लागि उपलब्धिमूलक हुनेछ। तपाईले आजको दिनमा मातृ सेवा गर्नु होला, गौ सेवा गर्नु होला, गाईहरूलाई केही खुवाइदिनु होला भने नवीन लगानी आजको दिनमा तपाईँलाई उपलब्धिमूलक नरहने हुँदा, आज गरेको लगानी डुब्ने अथवा पछिसम्म उपलब्धि नदिने हुँदा आजको दिनमा नवीन लगानी नगर्नुहोला। वृष राशिले तपाईँलाई सदैव राशि शनि शुक्र शुभ रङ घिउ रङ र निलो रङ, शुभ राशि कर्कट र मीन, शुभ अङ्क 4 र 12, इष्टदेव विराट स्वरूप नारायण भगवान, मन्त्र ओम विश्वरूपाय नमः दैनिक बिहान 7 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मिथुन राशितर्फ। जेमिनी मिथुन राशि। मिथुन राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको आजको दिनमा जोखिममुक्त कामकार्यलाई पनि सहज तरिकाले गर्न सकिनेछ। तपाईँको काम गर्ने कलाले गर्दा धेरै व्यक्तिको मनमा बस्न सकिनेछ, हर्ष एवं खुसीको खबर मिल्नेछ। तेस्रो स्थानमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्दा महत्त्वपूर्ण काम गर्ने अवसर समेत मिल्नेछ भने एकल प्रयासले नै ठुला ठुला कामकार्यहरू बन्नेछन्। सहयोगीहरूको उचित साथ समर्थन मिल्दा आर्थिक पक्षमा समेत सुधार भएर जाने, आर्थिक पक्षमा समेत विशेष प्रगति हुने खालको समय रहेको छ। परोपकारी कार्यबाट प्रशंसा पाइनेछ, दिनदुखीहरूलाई सेवा गर्न मन लाग्नेछ, सहनशीलताको वृद्धि विकास हुनेछ भने व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन परिवर्तनको योग देखिन्छ, छोटो समयमा नै धेरै कार्यमा सफलता मिल्नेछ। व्यापार व्यवसाय क्षेत्रबाट सोचे अनुरूपको लाभ मिल्दा हर्षित भइनेछ, नयाँ नयाँ वस्तुको उपभोग गर्न पाइनेछ, मनोकाङ्क्षी योजनाहरू रचिनेछन्, अघिदेखिको विवादित कामकार्यमा समेत तपाईँकै पक्षमा विजयी भइनेछ, पराक्रम बढेर जानेछ। पशुपालन एवं कृषि व्यवसायमा लाग्ने व्यक्तिहरूलाई समेत राम्रो आम्दानी लिन सकिने खालको समय रहेको छ। सौखिन कार्यमा ध्यान जानेछ, नयाँ वस्तुको प्रयोगले गर्दा दैनिक कामकार्यमा समेत सहजताको अनुभव हुनेछ, शत्रु पक्ष परास्त भएर जाने खालको समय रहेको छ, देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सकिनेछ, आफूले गरेका कामकार्यबाट धेरै व्यक्तिहरूको साथ समर्थन पाइने र धेरै व्यक्तिको प्रशंसा पाइने खालको समय रहेको छ। तपाईँले आजको दिनमा साझेदारी कामकार्यहरू, पार्टनरसिपका कामकार्यहरूलाई अगाडि बढाउने सोचमा हुनुहुन्छ भने साझेदारी कामकार्यमा, पार्टनरसिपका कामकार्यमा गरेको लगानीले पछिसम्म प्रतिफल दिने, पछिसम्म मुनाफा दिने खालको योग बनेको छ। तपाईँको आजको दिन समग्रमा शुभ नै रहेको मान्नुपर्छ। तपाईँले आजको दिनमा दृढ भएर आफ्नो कामकार्यमा अगाडि बढ्नुहोला भने कुनै चिन्तापिर नलिनुहोला, समयले तपाईँलाई साथ दिइरहेको छ। मिथुन राशिले तपाईँलाई सदैव राशि समी बुध, शुभ रङ हरियो, शुभ राशि मेष र सिंह, शुभ अङ्क 1 र 5, इष्टदेव शङ्ख चक्रधारी विष्णु भगवान, मन्त्र ओम केशवाय नमः दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौ कर्कट राशितर्फ। क्यान्सर कर्कट राशि। कर्कट राशि नै जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको राशिदेखि दोस्रो स्थानमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्दा शारीरिक आलस्यताले सताउने देखिन्छ, अधिक दौडधुपका कारण स्वास्थ्य कमजोर बन्न सक्छ। स्वास्थ्यतर्फ भने विशेष ख्याल राख्नुहोला, खानपानमा ध्यान दिनुहोला। कार्यव्यस्तताका कारण स्वास्थ्य कमजोर बन्ने सम्भावना देखिएको हुँदा कार्यमा लाग्दाखेरि खानपानमा भने व्यवस्था नगर्नुहोला। चनाखो भएर कामकार्यमा लाग्दा आदर सत्कार मिल्नेछ भने कामकार्यमा सफलता समेत भइनेछ, प्रिय व्यक्तिको जम्काभेटले खुसी भइनेछ, धन सञ्चयको वातावरण बन्नेछ, पढाइ लेखाइमा मन जानेछ, धार्मिक आस्था समेत जाग्नेछ, प्रेम प्रसङ्ग चल्नेछ। विशेषतः आजको दिनमा गरेको लगानीले भविष्यसम्म प्रतिफल लिन पाइने हुँदा आजको दिनमा, विशेषतः आजको दिनमा लगानी गर्नु तपाईँको लागि उपयुक्त रहेको छ। तपाईँले आज गरेको लगानीले भविष्यसम्म प्रतिफल उपभोग गर्न पाउनुहुनेछ, त्यसैले कुनै पनि ठाउँमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन तपाईँको पक्षमा रहेको छ। समस्यालाई पन्छाएर कार्य पुरा गर्न सकिनेछ, घुमफिर गर्ने अवसर समेत मिल्नेछ, घुमफिर गर्ने समय समेत निकाल्न सकिनेछ, लामो समयपछि प्रियजन भेट हुँदा हर्षित भइनेछ भने सहमतिमा कार्य सम्पादन हुनेछ, छर छिमेकमा बेग्लै पहिचान स्थापित गर्न सकिनेछ, बोलीमा मिठासपन आउनेछ,
विद्यार्थी वर्ग हुनुहुन्छ भने विद्यार्थी वर्गलाई समेत सामान्य मेहनतले नै ठुलो ठुलो सिप सिक्न सकिने धेरै ज्ञान आर्जन गर्न सकिने खालको समय रहेको छ। समाजमा आफ्नो बेग्लै पहिचान स्थापित गर्न सकिनेछ। व्यापार व्यवसाय क्षेत्रबाट समेत मनग्ञ प्रतिफल आर्जन गर्न सकिने अर्थोपार्जन गर्न सकिने खालको समय रहेको छ। समाजमा आफ्नो वर्चस्व स्थापित गर्न सकिनेछ। नोकरी क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आफ्नो कामकार्यबाट प्रशंसा पाइने आफ्नो नयाँ कामकार्यको अभिभारा मिल्ने खालको समय रहेको छ। इमान्दारिताका साथ कामकार्यमा लाग्नुहोला। अल्छीपनालाई भने त्याग्नुपर्ने देखिन्छ। अल्छी नगरिकन कामकार्यमा लाग्दा शुभ फलदायी नै रहने देखिन्छ। तपाईँले आजको दिनमा स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। कसैलाई कठोर बोली भने नगर्नुहोला। कर्कट राशि नै तपाईँलाई सदैव राशि स्वामी चन्द्रमा शुभ रङ सेतो रङ शुभ राशि कन्या र वृष शुभ अङ्क 2 र 6 इष्टदेव वर्मा विष्णु र महेश्वर मन्त्र ओम सन्याय हरिने रूपाय नमः दैनिक बिहान 13 पटक जप गर्नुहोस् लाभ मिल्नेछ। अब लागौँ सिंह राशितर्फ। लियो सिंह राशि। सिंह राशि नै जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको आजको दिनमा तपाईँको राशिमा र स्थित चन्द्रमा ग्रहका प्रभावले गर्दा काम गरेर चित्त बुझाउन सक्दा महत्त्वपूर्ण कार्यको अभिभारा मिल्नेछ। सामाजिक कार्यमा सहभागी हुने अवसर समेत मिल्नेछ भने आकर्षण शक्ति बढेर जानेछ। हर्षको खबर मिल्नेछ। अघिदेखि अल्झिएका तनावदायी कामकार्यको अन्त्य भएर जानेछ। अघिदेखि रोकिएका विवादास्पद कामकार्यले समेत गति लिने विवादित कामकार्यमा समेत सफलता पाइने खालको समय रहेको छ। आत्मकारक ग्रह बनेर बसेको छ त्यसका कारणले गर्दा घर परिवार तथा छरछिमेकमा मेलमिलापको वातावरण बन्नेछ। मित्रजनसँग प्रगाढ सम्बन्ध रहनेछ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुखमय रहनेछ। आर्थिक दृष्टिले समेत दिन शुभकारक रहने देखिन्छ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँले आजको दिनमा सानो प्रयासले नै शैक्षिक क्षेत्रमा उपलब्धि हासिल गर्न सकिने सानो प्रयासले नै धेरै उपलब्धि हासिल गर्न सकिने खालको समय रहेको छ। स्वास्थ्य समस्या हल भएर जानेछ। व्यक्तित्व विकासको समय रहेको छ। सभा समारोहमा अतिथिको सत्कार पाइनेछ भने बोलीमा मिठासपन आउनेछ जसका कारणले गर्दा टाढिएका आफन्तजनसँग समेत सम्बन्धमा सुधार हुनेछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले आजको दिनमा व्यापार व्यवसाय क्षेत्रबाट मनग्ञ अर्थोपार्जन गर्न सकिने आफूले चाहे अनुरूपको व्यापार व्यवसायमा प्रतिफल हासिल गर्न सकिने पछिसम्मलाई आज गरेको लगानीले पछिसम्म तपाईँको काम कारबाहीमा प्रतिफल दिने हुँदा आज तपाईँले नवीन लगानी गर्नु व्यापार व्यवसायमा लगानी गरेर अगाडि बढ्नु तपाईँको लागि उपयुक्त रहेको देखिन्छ। तपाईँको काम गर्ने शैलीले समाजमा बेग्लै तरङ्ग स्थापित गर्नेछ भने मनोरञ्जनात्मक कार्यमा सहभागी हुन पाइनेछ। विशेष कार्यको अभिभारा मिल्नेछ। समग्रमा तपाईँको आजको दिन शुभ नै रहने देखिन्छ। तपाईँले आजको दिनमा नवीन काम कार्यमा लगानी गर्नुहोला। व्यापार व्यवसाय क्षेत्रमा लगानी गरेर अगाडि बढ्नुहोला। बिना कुनै तयारी काम कार्यमा अगाडि भने नबढ्नुहोला। बिना तयारी काम कार्यमा लाग्दा केही अब्जस बेहोर्नु पर्ने हुनसक्छ तर आजको दिनले तपाईँलाई साथ दिइरहेको छ। सानोतिनो काम कार्यमा नभुलिकन आफ्नो काम कार्यमा अगाडि बढ्नुहोला। नयाँ काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईँलाई उपलब्धि राम्रै मिल्नेछ। सिंह राशिले तपाईँलाई सदैव राशि स्वामी सूर्य शुभ रङ गुलाबी र हल्का रातो शुभ राशि तुला र मिथुन शुभ अङ्क 3 र 7 इष्टदेव भगवान् श्रीकृष्ण मन्त्र ओम बालमकुन्दाय नमः दैनिक बिहान 14 पटक जप गर्नुहोस् लाभ मिल्नेछ। अब लागौ कन्या राशितर्फ। वर्गो कन्या राशि। कन्या राशि नै जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको आजको दिनमा राशिदेखि 12 स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। यस्तो अवस्थामा तपाईँलाई बाध्यताको कष्टकर यात्राको सम्भावना देखिएको छ। तपाईँ आजको दिनमा सकेसम्म कतैको यात्रामा ननिक्लिनु नै तपाईँको लागि राम्रो हुनेछ। स्वास्थ्य कमजोर बन्नेछ। अनावश्यक स्थानमा खर्च हुँदा नैराश्यता छाउनेछ। आफ्नो काम व्यवहारमा अरूले रजाई गर्नेछन्। गोपनीयता बाहिरिँदा समस्यामा परिन सक्छ। विचार पुर्याउनुहोला। अरूको भर विश्वास नपरी आफ्नै बुद्धिले काम कार्यमा अगाडि बढ्नु भयो भने सफलता मिल्नेछ। अरूको भर विश्वासमा पर्दा धोका पाइने अरूको भर विश्वासमा पर्दा आफ्नो काम कार्य पछाडि पर्ने हुनसक्छ। दैनिक गर्दै आएका काम कार्यले समेत विघ्न बाधा आउन सक्ने सम्भावना देखिएको छ। संयमताका साथ काम कार्यमा दृढ भएर लाग्नुपर्नेछ। अरूको कुरा नसुनिकन आफ्नो दैनिक काम व्यवहारमा अगाडि बढ्नुपर्ने देखिन्छ। बिना सोच विचार निर्णय लिँदा समस्यामा पर्न सक्छ। सोच विचार गरेर मात्रै निर्णय लिनुहोला।
मान्यजनसँग नै विवाद पर्न सक्छ एवं सम्बन्धमा तिक्तता उत्पन्न हुन सक्छ। सतर्क रहनुहोला, मैत्रीभाव राख्नुहोला, कटु व्यवहार नगर्नुहोला, कठोर बोली नगर्नुहोला। विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँलाई आजको दिनमा पढाइ लेखाइको क्षेत्रमा समेत ह्रास आउने मन्दीपन देखा पर्ने सम्भावना रहेको छ। व्यापार व्यवसाय क्षेत्रमा आजको दिनमा मन्दीपन देखा पर्नेछ। अर्थ प्रवाह नहुँदा व्यवहार मिलाउन गाह्रो हुनेछ। नआत्तिनुहोस्, बिस्तारै समय सुधारात्मक हुँदै जानेछ। आजको दिनमा तपाईँले कुनै पनि कामकार्यलाई अगाडि बढाउनु पर्नेछ भने ओम गौरी सुताय नमः भन्ने मन्त्र 21 पटक उच्चारण गरेर कामकार्यमा निस्किनुहोस्। परिवारजनलाई समय दिन सकिने छैन, परिवारलाई जनलाई समय दिने प्रयास गर्नुहोला। तपाईँ आजको दिनमा दैनिक कामकार्यमा नै व्यस्त रहनु तपाईँको लागि उपयुक्त रहनेछ। आजको दिनमा मान्यजनको सेवा गर्नुहोला, खानपानमा व्यवस्था भने नगर्नुहोला, स्वास्थ्यमा ध्यान राख्नुहोला। कन्या राशिले तपाईँलाई सदैव राशि स्वामी बुध शुभ रङ हरियो, शुभ राशि वृश्चिक र कर्कट, शुभ अङ्क 4 र 8, इष्टदेव पिताम्बरधारी विष्णु भगवान, मन्त्र ओम परमात्माले नमः, दैनिक बिहान 9 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौ तुला राशितर्फ। लिब्रा तुला राशि। तुला राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको राशिदेखि 11 औं स्थानमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्दा आर्थिक पक्ष बलियो रहेको देखिन्छ। आर्थिक पक्ष बलियो रहँदा नवीन लगानीको वातावरण समेत बन्नेछ। नयाँ नयाँ कार्यमा लगानी गर्न मन लाग्नेछ। विरोध गर्ने व्यक्तिहरू समेत शरणमा आउनेछन्। मनमा शान्ति एवं शरीरमा कान्ति छाउनेछ। अवसरहरूले पछ्याउनेछन्। सामाजिक कार्यमा मन जानेछ भने पारिवारिक सहसहयोग मिल्नेछ। पारिवारिक सहसहयोगले गर्दा काम कार्य गर्न सहज हुनेछ। यदि तपाईँ बन्द व्यापार व्यवसायमा लाग्ने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा नयाँ लगानी गर्दा शुभ रहेको छ। आज गरेको लगानीले दिगो रूपमा पछिसम्म प्रतिफल उठाउन सकिने, पछिसम्म लाभ लिन पाइनेछ। परिश्रम अनुसारको आय हुँदा काम गर्ने जोस जाँगर हौसला बढेर जानेछ। इमान्दारिताको कदर हुनेछ। हतारमा निर्णय नलिनुहोला। सोच विचार गरेर कार्यमा अगाडि बढ्दा, कामकार्यलाई अगाडि बढाउँदा तपाईँको अवसरहरू गुम्ने छैनन्। गरेका प्रत्येक कामकार्यले पूर्णता पाउनेछन्। मानसिक शान्तिको अनुभूति हुनेछ। रमाइलो यात्राको सम्भावनालाई समेत नकार्न सकिन्न। प्रेममा सफलता मिल्नेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। नवीन वस्तुको ज्ञान मिल्नेछ भने उत्साह उमङ्ग समेत छाउनेछ। वाहन आदिको उचित प्रयोगले गर्दा बिग्रनै आँटेका कामकार्यमा समेत सफलता मिल्नेछ। समग्रमा हेर्दा दिन हर्षोल्लासपूर्ण तरिकाले बित्ने देखिन्छ। तपाईँले आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा जोड दिनुहोला भने बेसुरे बोली नगर्नुहोला। बेसुरे बोलीले गर्दा विवादमा परिन सक्छ, त्यसतर्फ भने सजग रहनुपर्ने देखिन्छ। तुला राशिले तपाईँलाई सदैव राशि स्वामी शुक्र, शुभ रङ युरङ र निलो रङ, शुभ राशि धनु र सिंह, शुभ अङ्क 5 र 9, इष्टदेव श्रीराम, मन्त्र ओम रामचन्द्राय नमः, दैनिक बिहान 11 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौ वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको राशिदेखि 10 औं स्थानमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्दा रोकिएका काम व्यवहारले गति लिँदै जानेछन्। रोकिएका काम व्यवहारहरू बन्दै जाने खालको योग रहेको छ। नयाँ नयाँ योजनाहरू समेत रचिनेछ। अघिदेखि रोकिएका वैदेशिक क्षेत्रका काम कार्यले पूर्णता पाउने, गुरुजनको साथ सहयोगले गर्दा असम्भव काम कार्यलाई समेत सहज ढङ्गले पुरा गर्न सकिनेछ। काम गर्ने जोस साँगर बढेर जानेछ। नवीन क्षेत्रमा प्रवेश गर्ने खालको समय रहेको छ। आजको दिनमा कुनै पनि कामकार्य क्षेत्रमा, कुनै पनि क्षेत्रमा प्रवेश गर्ने सोचमा हुनुहुन्छ भने तपाईँको लागि समय शुभ रहेको छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ तपाईँको लागि आजको दिनमा मनग्गे नाफा कमाउन सकिने, गरेको लगानीले प्रतिफल राम्रो दिने खालको समय रहेको छ। जताबाट पनि हर्षको खबर मिल्नेछ। नोकरीमा लाग्ने व्यक्तिहरूलाई समेत आजको दिनमा गरेको कामले नोकरीबाट आत्मसन्तोष मिल्ने, गरेको अधिकांश काम कार्यबाट प्रशंसा कमाइने खालको समय रहेको छ। नयाँ ठाउँको भ्रमणको योग समेत बनेको छ। इच्छा लागेको काम कार्यमा स्टडी गरेर त्यसको बारेमा जानकारी लिएर काम कार्यमा अगाडि बढ्नुभयो भने समयले पूरा रूपमा साथ दिनेछ। पहिले गरेको लगानीको प्रतिफल ग्रहण गर्न पाइनेछ। घरमा नयाँ चहल पहल छाउनेछ। व्यवसायमा नयाँ तौर तरिकाले गर्दा आयदर बढाउन सकिनेछ।
विशेष गरी नवीन कार्य गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन तपाईँको लागि शुभ रहेको छ। तपाईँले आजको दिनमा नवीन क्षेत्रमा प्रवेश गर्दा तपाईँको लागि उपलब्धिमूलक रहनेछ भने कठोर बोली कसैलाई नगर्नुहोला। कठोर बोलीले गर्दा बन्ने आँटेका कामहरू समेत बिग्रन सक्छन्। वृश्चिक राशिले तपाईँलाई सदैव राशि स्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मकर र कन्या, शुभ अङ्क 6 र 10, इष्टदेव श्रीहरि, मन्त्र ओम जानकी रामायण नमः, दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ धनु राशितर्फ। धनुराशिले जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा राजनीतिक एवं सामाजिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँलाई सामाजिक एवं राजनीतिक क्षेत्रबाट सफलता मिल्नेछ। आध्यात्मिक कार्यमा तन मन रहँदा आध्यात्मिक क्षेत्रमा समेत तपाईँले छाप छोड्न सकिने, आध्यात्मिक क्षेत्रबाट समेत नाम कमाउन सकिने खालको समय रहेको छ। धेरै क्षेत्रमा सरकार रहनेछ। आत्मबल आत्मविश्वास बढेर जानेछ। सकारात्मक सोचाइको विकास हुनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने व्यापार व्यवसाय क्षेत्रबाट समेत विशेष लाभ मिल्ने, विशेष प्रतिफल आर्जन गर्न सकिने खालको समय रहेको छ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सकिनेछ। सृजनात्मकताको वृद्धि विकास हुनेछ। सानातिना कामकाजमा भुल्ने समय छैन। अरू व्यक्तिको दुःखमा सहयोगको भूमिका निर्वाह गर्न पाइनेछ। अरू व्यक्तिलाई सहयोग गर्न पाउँदा आनन्द लाग्नेछ। धार्मिक यात्राको अवसर समेत मिल्नेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँको लागि समेत आजको दिनमा विशेष प्रगतिको सम्भावना देखिन्छ। भाग्यले साथ दिँदा थालेका अधिकांश कामकार्यहरू आजको दिनमा पुरा भएर जानेछन्। विरोध गर्ने व्यक्तिहरू समेत समर्थनमा आउन बाध्य हुनेछन्, जसका कारणले गर्दा अघिदेखि विवादित कामकार्य, अघिदेखि रोकिएर रहेका कामकार्यले समेत गति लिनेछन्। सान्दर्भिक कार्यको थालनीले गर्दा धेरै व्यक्तिको साथ समर्थन पाइनेछ। धेरै व्यक्तिबाट हौसला मिल्नेछ। उच्च स्तरीय व्यक्तिसँगको सम्पर्क बढ्नेछ। समग्रमा तपाईँको आजको दिन शुभ नै रहने देखिन्छ। दृढ भएर आफ्नो कामकार्यमा अगाडि बढ्नुहोला। आजको दिन तपाईँलाई समयले साथ दिनेछ। परोपकारी कार्यमा समय व्यतीत गर्न पाउँदा हर्ष पनि मिल्नेछ भने अनावश्यक विवादमा नजानुहोला। अनावश्यक विवादले गर्दा समयको बर्बादी मात्रै हुनेछ। धनुराशिले तपाईँलाई सदैव राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि तुला र कुम्भ, शुभ अङ्क 7 र 11, इष्टदेव शेर्ष साई श्री विष्णु भगवान्, मन्त्र ओम भगवते नमः, दैनिक बिहान 12 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मकर राशितर्फ। मकर राशिले जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको आजको दिनमा तपाईँको राशिदेखि 8 औँ स्थानमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्दा समयमा निर्णय लिन नसकिनेछ। समयमा निर्णय लिन नसक्दा मौका फुत्किनेछ। चनाखो रहनुपर्ने देखिन्छ। कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। विपक्षीको प्रलोभनमा नपर्नुहोला। गलत कार्य गर्न उक्साउनेहरूको कमी हुने छैन। अरूको निर्णयमा नहिँड्नुहोला। विपक्षीको प्रलोभनमा नपर्नुहोला। वित्तीय कारोबारमा अस्थिरपन देखा पर्न सक्छ। आर्थिक मन्दीको सामना गर्नुपर्ने हुनसक्छ। नवीन कार्यको थालनी गर्नु पनि आजको दिनमा त्यति उपयुक्त देखिन्न। आजको दिनमा दैनिक कामकार्यमा, दैनिक गर्दै आएका काम व्यवहारमा अगाडि बढ्दा तपाईँको लागि उपयुक्त रहनेछ। अनावश्यक स्थानमा लगानी हुनसक्छ। त्यसतर्फ समेत विचार पुर्याउनुहोला। आजको दिनमा नवीन लगानी तपाईँको लागि त्यति उपयुक्त देखिन्न। आफ्नै भन्नेले समेत फाइदाको प्रलोभनमा परेर तपाईँको साथ छोड्नेछन्। अनावश्यक कार्यमा समय व्यतीत गर्नु पर्नेछ। गर्नै पर्ने काममा समेत ध्यान पुग्ने छैन। गर्नै पर्ने काम कार्यले समेत पूर्णता नपाउँदा हैरानी लाग्नेछ। मायामा शङ्का उपशङ्का उब्जनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही तिक्तता पनि उत्पन्न हुने हो कि भन्ने खालको समय रहेको छ। नआतिनुहोस्, बिस्तारै सम्बन्ध सुमधुर बन्दै जानेछ। हितैषी व्यक्तिसँग समेत कटु व्यवहारका कारण सम्बन्ध बिग्रिनेछ। संयमता रहनुहोला। संयम भएर काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। नयाँ कामकार्यको आरम्भले आंशिक रूपमा लाभ देखिए तापनि पछिसम्म लाभ उठाउन नसकिने, पछिसम्म प्रतिफल नदिने हुँदा आजको दिनमा कुनै पनि नयाँ ठाउँमा अलिकति प्रतिफल देखियो भन्दैमा लगानी नगर्नुहोला। त्यो लगानी पछिसम्मको लागि दिगो हुने छैन। केही क्षणको मात्रै हुने हुँदा आजको दिनमा नयाँ लगानी नगर्नु नै उपयुक्त रहनेछ। व्यापार व्यवसाय क्षेत्रमा मन्दी पनि देखा पर्नेछ। वित्तीय कारोबारमा आर्थिक कारोबार घट्दै जाने हुँदा आजको दिनमा व्यापार व्यवसायमा लगानी नगरिकन बिक्री पक्षलाई मात्रै जोड दिनुहोला। आजको दिनमा खरिद पक्षलाई भने कति पनि अगाडि नबढाउनुहोला। आजको दिनमा कुनै पनि काम कार्यमा निस्किनु पर्नेछ। कुनै पनि काम कार्यमा निस्किँदै हुनुहुन्छ भने
ओम गणेशाय नमः भन्ने मन्त्र 21 पटक उच्चारण गरेर भगवान गणेशको आराधना गरेर काम कार्यमा निस्किनुहोस्। शुभ फल मिल्नेछ। आजको दिनमा संयम भएर काम कार्यमा अगाडि बढ्नु पर्ने देखिन्छ। नवीन ठाउँमा लगानी भने नगर्नुहोला। मकर राशिले तपाईँलाई सदैव राशि समी शनि शुभ रङ कालो रङ, शुभ राशि मीन र वृश्चिक, शुभ अङ्क 8 र 12, इष्टदेव बटुवा मन मन्त्र ओम उपेन्द्राय नमः दैनिक बिहान 10 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको आजको दिनमा नयाँ व्यक्तिसँगको आत्मीयता बढ्नेछ। अध्यापन क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि समेत आजको दिनमा अध्ययनमा रुचि बढ्ने, अध्ययन अध्यापन क्षेत्रबाट राम्रो प्रगति गर्न सकिने खालको समय रहेको छ। छोटो एवं रमाइलो यात्राको सम्भावना समेत बलियो रहेको देखिन्छ। आर्थिक पक्ष बलियो नै रहँदा नवीन स्थानमा लगानी गर्न मन लाग्नेछ। प्रेम प्रसङ्गले मूर्त रूप लिनेछ भने प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहने देखिन्छ। अपरिचित व्यक्तिको साथ सहयोगले गर्दा महत्त्वपूर्ण कार्यको नेतृत्व गर्न पाइनेछ। विपरीत लिङ्गीको सहयोग विशेष रूपमा पाइनेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सकिनेछ। सम्पर्क बढ्नेछ। नयाँ सिप सिक्ने अवसर मिल्नेछ। सहज वातावरण बन्नाले काम गर्न सकिनेछ। दाम्पत्य सम्बन्ध सुधार भएर जानेछ। नेतृत्व गणसँग नजिकिने अवसर समेत मिल्नेछ। मन वचन र कर्ममा विशुद्धता रहनेछ। इच्छा शक्ति बढेर जानेछ। कीर्तिदायी कार्य गर्न सकिनेछ। सहयोगीहरू बढेर जानेछन्। बान्धु बान्धवसँगको रमाइलो जमघट योग समेत देखिन्छ। आजको दिनमा मिष्ठान्न भोजनको योग समेत बनेको छ। तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा व्यापार व्यवसायबाट समेत राम्रो प्रतिफल आर्जन गर्न सकिने, राम्रो अर्थोपार्जन गर्न सकिने खालको समय रहेको छ। तपाईँ नोकरीमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले आफ्नो काम कारबाहीबाट, तपाईँको आफ्नो काम कार्यबाट मान सम्मान एवं पद प्रतिष्ठा मिल्ने, पद प्रतिष्ठा पदोन्नति हुने खालको समय रहेको छ। कलात्मक कार्यमा मन जानेछ। समग्रमा तपाईँको दिन शुभ नै रहने देखिन्छ। तपाईँले आजको दिनमा कुल देवताको आराधना गर्नुभयो भने तपाईँलाई अत्याधिक शुभ फल मिल्ने देखिन्छ। मायामा अविश्वास भने नगर्नुहोला। कुम्भ राशिले तपाईँलाई सदैव राशि समी शनि शुभ रङ कालो रङ, शुभ राशि मेष र धनु, शुभ अङ्क 1 र 9, इष्टदेव गाई सहित श्री वेणुगोपाल मन्त्र ओम गोपाल गोविन्दाय नमः दैनिक बिहान 17 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौ मीन राशितर्फ। पाइसेस मीन राशि। मीन राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको राशिदेखि 6ठौँ स्थानमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्दा लहै लहैमा लाग्दा अनावश्यक स्थानमा खर्च हुन सक्छ। अलि चनाखो रहनुपर्ने आवश्यक देखिन्छ। मान्यजनको सरसहयोगले गरेका काम कार्यमा विशेष सफलता मिल्नेछ। आजको दिनमा कुनै पनि काम कार्यलाई अगाडि बढाउँदा मान्यजनको साथ समर्थन लिएर अगाडि बढ्नुहोला। व्यापार व्यवसायमा नवीन तौर तरिकाको प्रयोगले गर्दा सहजताको अनुभव हुनेछ। व्यापार व्यवसायबाट मनोज्ञ अर्थोपार्जन गर्न सकिने, व्यापार व्यवसायबाट आम्दानी बढाउन सकिने खालको समय रहेको छ। काम गर्न मन लाग्नेछ। मान्यजनको साथ सहयोग समेत पाइनेछ। आम्दानीका नयाँ बाटाहरू मिल्नेछन्। सोच्न सक्ने क्षमताको वृद्धि विकास भएर जानेछ। व्यक्तित्व विकासको समय रहेको छ। आकस्मिक लाभले गर्दा फुङ्ग भइनेछ। अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थीवर्गहरूको आजको दिनमा पढाइ लेखाइको क्षेत्रमा ध्यान केन्द्रित बन्नेछ। पढाइ लेखाइको क्षेत्रमा राम्रो प्रगति गर्न सकिने खालको समय रहेको छ। व्यापार व्यवसायमा सानो लगानीले नै धेरै प्रतिफल लिन पाइने, धेरै लाभ लिन पाइने खालको समय रहेको छ। आजको दिनमा तपाईँको आर्थिक व्यवहार बढ्नाले, आर्थिक आयदर बढ्नाले व्यवहार मिलाउन सजिलो हुनेछ। अघिदेखि अल्झिएर रहेका काम कार्यले समेत पूर्णता पाउने, रोकिएर रहेका काम कार्यले समेत गति लिने खालको समय रहेको छ। नयाँ सम्झौताले गर्दा काम गर्ने हौसला बढेर जानेछ। अध्ययनमा रुचि जाग्नेछ। सुख सुविस्ताका साधनहरू जुट्नेछन्। हितैषी व्यक्तिसँगको रमाइलो जमघटको योग समेत देखिन्छ। दिन तपाईँको शुभ नै मान्नुपर्छ। तपाईँले आजको दिनमा फजुल खर्च, अनावश्यक क्षेत्रमा खर्चको रोक गरेर काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। खर्चलाई कटौती गर्दै काम कार्यमा अगाडि बढ्नुहोला। गुरुजनको साथ समर्थन लिनुहोला, निन्दा भने नगर्नुहोला। मीन राशिले तपाईँलाई सदैव राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि वृष र मकर, शुभ अङ्क 2 र 10, इष्टदेव श्रीकृष्ण मन्त्र ओम रथाङ्ग चक्राय नमः दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ।
दर्शक मित्रहरु यो त थियो आजको राशिफल। तपाईको आजको दिनमा राशिफल नराम्रो छ, तर तपाईले कुनै पनि कामकार्य आरम्भ गर्ने सोचमा हुनुहुन्थ्यो भने तपाईले हामीले यस कार्यक्रमको सुरुमा बताएको शुभ लाभ अमृत समयलाई ख्याल गरेर त्यही कामकार्य अनुसार शेड्युल बनाएर कामकार्यमा अगाडि बढ्दा तपाईलाई लाभ मिल्नेछ। तपाईको राशिफल राम्रै छ भने पनि तपाईले शुभ लाभ अमृत समयमा गरेको कामकार्यबाट प्रतिफल राम्रो आउनेछ। तपाईले शुभ लाभ अमृत समयलाई ख्याल गर्दै कामकार्यमा अगाडि बढ्नुभयो भने कुनै पनि कामकार्य ढिलासुस्ती हुने छैन। तपाईले चाहे अनुरूप कामकार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईले चाहे अनुरूप कामकार्यले गति लिनेछ। दर्शक मित्रहरु, तपाईलाई हामीले दैनिक रूपमा आजको राशिफल लिएर आइरहेका छौँ। अब मासिक राशिफल पनि छिट्टै आउँदैछ, साथै हाम्रो यस च्यानलमा ज्योतिषीय जानकारीहरू पनि प्रस्तुत गर्दै आएका छौँ। तपाईँले हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला, र तपाईँले हाम्रो यस च्यानलका अन्य प्रस्तुतिहरू हेर्नुभएको छैन भने कृपया च्यानलमा गएर हेर्नुहोला, र तपाईँलाई कस्तो लाग्छ त्यसको बारेमा पनि प्रतिक्रिया दिनुहोला। तपाईँलाई हाम्रो यस प्रस्तुति कस्तो लाग्यो त्यसको बारेमा सल्लाह, सुझाव एवं प्रतिक्रिया दिनुहोला। तपाईँलाई हाम्रो यस कार्यक्रम मन पर्यो भने सेयर गर्न नबिर्सनुहोला। तपाईँको एक सेयरले पनि तपाईँका साथीभाइहरूले आफूलाई उपयोगी सामग्रीहरू हेर्न पाउने हुँदा तपाईँले यस भिडियोलाई आफ्नो साथीभाइहरू माझ ग्रुपहरूमा सेयर गरेर धेरैभन्दा धेरै व्यक्तिसम्म पुर्याइदिनुहोला। धेरैभन्दा धेरै व्यक्तिहरू सामु हाम्रो यस प्रस्तुतिलाई पुर्याइदिनुहोला। हाम्रो यस भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर अवश्य गर्नुहोला। तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै आजको यस कार्यक्रमबाट म गोविन्द भण्डारी तपाईँहरू सामुबाट बिदा चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हामीलाई माया गर्दै गर्नुहोस्। हस्त, नमस्कार।